This is Yoho Television HD. Stay connected. Namaste, and yes, we are back again. It's Yoho exclusive. I am passing Yonjan Lama. र म अरुण राज आज एकदमै इन्ट्रेस्टिङ कोभिड-19 को दुईटा टपिक लिएर आएको छु हुन्छ नि अलिकति होप देखाउने खालको टपिक र अलिकति स्याड न्यूज पनि छ तर अभियसली यो एक्सक्लुसिभमा हामी जहिले पनि इन्ट्रेस्टिङ कुराहरू गर्छौँ अनि पासङ दाइ आजको टपिक चाहिँ के छ भन्नुस् त आज चाहिँ दुईवटै कोरोना भाइरस सम्बन्धीको हाम्रो विषय छ र एउटा चाहिँ मेन विषय चाहिँ के हो भने हाम्रो अमेरिकामा एकजना दाइ हुनुहुन्छ हि इज अ सिनेमाटोग्राफर सिनियर सिनेमाटोग्राफर अफ नेपाल र नेपाल आई थिङ्क अमेरिकामा पहिलो नेपाली पनि हुनुहुन्छ होला उहाँ कोरोना सङ्क्रमित यहाँ उहाँले जुन तरिकाले फाइट गर्नुभयो कोभिड-19 विरुद्ध द्याट्स रियली वी निड टु एप्रिसिएट ह्याट्स अफ उहाँलाई र उहाँको हेल्थ एकदम चाँडै रिकभर होस् हाम्रो विशेष उहाँलाई शम्भु मोक्तान दाइ हुनुहुन्छ र अहिले चाहिँ उहाँ अलिक ठिकठाक नै हुनुहुन्छ अझै पनि हि इज ट्राइङ एज हार्ड किनभने तिमीलाई थाहा छ कोभिड-19 क्यान कम ब्याक अगेन एकचोटि लागेपछि र रिकभर भएपछि त्यति सहज छैन अरे अहिले चिकित्सकहरूले पनि भनिसकेको छ कि इट क्यान कम ब्याक सो यु निड टु मेक यर इम्युन पावर मोर स्ट्रङ होइन त एउटा त्यो छ उहाँले हामीलाई सानो क्लिप पठाउनु भएको छ र अर्को भनेको चाहिँ अहिलेसम्मको जुन तथ्याङ्क आएको छ भनौँ न NRNA को साइडबाट र एट द सेम पोइन्ट उच्च स्तरीय स्वास्थ्य समितिको पोइन्टबाट उहाँहरूको जुन तथ्याङ्क छ उहाँहरूको जुन तरिकाले जुन यो रिले भइरहेछ इट्स रियली हार्ड जुन हामी यो सुन्दा पनि कस्तो कस्तो लाग्छ कि आफ्नो नेपालीलाई पढ्दाखेरि यो विषयमा कतिजनाको मृत्यु भइसकेको छ धेरैजना भिक्टिम भइराख्नु भएको छ एन्ड रियली हार्ड झन् विदेशमा बस्नेहरूको चाहिँ यो ट्याली हो अहिलेसम्मको यो विषय दुईवटा विषय छ र पहिला चाहिँ हामी के गर्छौँ भिडियो क्लिपबाटै अभियसली सुरु गर्नु परिहाल्यो किनभने शम्भु मोक्तान दाइले चाहिँ वी जस्ट रिक्वेस्टेड हिम हामीले हिजो भर्खर तिमी पनि थियौ मैले मेसेज पठाउँदाखेरि वी जस्ट सेड दाइ अलिकति केही बोलिदिनुहोस् किनभने कस्तो थियो एक्सपिरियन्स तपाईँको कतिको गाह्रो भयो अलिकति भनिदिनुहोस् स्थिति कस्तो छ तपाईँको अहिले भन्दाखेरि मैले ठिक छ बाबु म एउटा क्लिप पठाइदिन्छु मैले एक दुईवटा क्वेसन्सहरू पठाइदिएको थिएँ एन्ड ही हेज सेन्ट द भिडियो र पहिला त्यो भिडियो नै हेरौँ एन्ड देन हामी अगाडि बढ्छौँ है त सो अहिलेको लागि यो भिडियो तपाईँहरूको लागि यो हो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोता महानुभावमा म शम्भु मोक्तानको नमस्ते अहिले म अमेरिकाको न्युयोर्क सहरमा सन् 2000बाट आफ्नो परिवारका साथ बसोबास गर्दै आइरहेको छु र भर्खरै यो संसारमा फैलिएको महामारी कोभिड-19 अथवा कोरोना भाइरसबाट म आफै सङ्क्रमित भई एक हप्ता हस्पिटलाइज भएर उपचार पश्चात अहिले म आफ्नै घरमा परिवारका साथ सेल्फ क्वारेन्टिन या होमस्टे गर्दै बसिरहेको छु अर्ली मार्च यो 2020 देखि नै विशेष गरी न्युयोर्क सहरमा धेरै एरियामा इन्फेक्टेड भइसकेको थियो जसले गर्दाखेरि हामीले पनि मेरो अफिस मोक्तान डिजिटल भिडियो इन्कलाई बन्द गरेर वर्क फ्रम होम गर्ने निर्णय गऱ्यौँ र हामी फ्यामिलीसँग पनि सल्लाह गरेर त्यही मार्च 13 को दिन अफिसमा नोटिस राखेर सारा कम्प्युटर हार्ड ड्राइभहरू लिएर घरमा आएँ तर त्यही दिनदेखि नै मलाई आफ्नो शरीरहरू दुख्ने हल्का ज्वरो आउनु सुरु भयो अनि मैले त्यो दिनबाट नै बिरामी भएको महसुस गरेँ न्युयोर्क सिटीमा यो पहिलो केस लगभग पहिलो केस भन्दा पनि हुन्छ त्यस कारणले डक्टरहरूलाई पनि कति यो पहिलो रोग भएको हुनाले कति नलेज थिएन अथवा उहाँहरूलाई पनि खास एक्सपिरियन्स थिएन कि कस्तो खालको व्यक्ति चाहिँ मर्छ कस्तो खालको व्यक्ति बच्छ भन्ने तर प्र्याक्टिकली अथवा सुन्नुमा आएको चाहिँ के थियो भने जसको अन्डरलाइन हेल्थ कन्डिसन भन्छ अन्य रोगहरू छैन भने 80% मान्छेहरू बच्ने चान्स हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ अनि त्यही कुरा डक्टरले नि मलाई हस्पिटलमा ब्रिफिङ दिनुभयो सो ममा कुनै अरू हेल्थ प्रब्लम नभएको हुनाले सायद म बच्छु नै होला भने एक किसिमको ममा ठुलो होप थियो अहिले मेरो हेल्थ चाहिँ कोरोना भाइरस इन्फेक्सन हुनुभन्दा पहिलाको जस्तो टोटली हेल्दी त छु भन्नु सक्दिनँ किनभने कोरोना को पोजिटिभ भएपछि लगभग 80-90% मान्छेको
लङ इन्फेक्सन हुन्छ, निमोनिया हुन्छ। त्यस कारणले ममा पनि निमोनिया भएको थियो र अहिले म कोरोनाको जुन भाइरस मेरो शरीरबाट टोटली डिसपियर भए तापनि मेरो आफ्नो यो निमोनियाको इम्प्रुभमेन्टको लागि अलिकति मैले टाइम लिनुपर्ने हुन्छ र 1 हप्ताको डक्टरको उपचार पश्चात अहिले म घरमा डिस्चार्ज भएर आफ्नो फ्यामिलीको साथ आफ्नो घराइसी ट्रिटमेन्ट गर्दै बसेको छु। मोटामोटी भन्नुपर्दा म 90-95% राम्रो छु, ठिक भएको छु भन्ने लागिरहेछ। अन्त्यमा यो टेलिभिजनले मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। म जाँदा जाँदै के भन्न चाहन्छु भने तपाईँहरू जो जति घरमा होमस्टे गरेर बस्नु भएको छ त्यो अर्डरलाई मान्नु होला। सबसे यसको बेस्ट सोल्युसन भनेको नै होमस्टे हो। होमस्टे गर्दा गर्दै तपाईँहरूमा कुनै किसिमको बिरामी परिहाल्नुभयो भने मलाई कोरोना लागेछ भनेर नआत्तिनु होला। त्यसमा अरू पनि कुनै चिजहरू हुनसक्छ। तर तपाईँमा श्वास प्रश्वासको प्रब्लम आयो, ज्वरो 100-100 माथि बढ्यो, अति गाह्रो भयो भने चाहिँ तपाईँ तुरुन्तै हस्पिटल गइहाल्नु होला। नत्र भने साधारण आफूले खप्नु सक्ने कुनै किसिमको रोग बिमारी भयो भने त्यसलाई आफ्नै घरैसी उपचार गर्दै घरमै बस्नु होला। यो एक किसिमको सङ्क्रमणमा धेरै साथीहरूलाई पनि यस्तै खालको समस्या हुनसक्छ। उहाँहरूलाई पनि सहयोग गर्नु होला अनि नआत्तिनु होला। यो लामो समय बस्छ जस्तो लाग्दैन। एक दिन द डे विल डेफिनेटली कम भन्दै मेरो यो एक्सपिरियन्स अन्त गर्न चाहन्छु। धन्यवाद। अभियसली तपाईँले भिडियो हेर्नुभयो सम्भव मोक्तान दाजुको, सिनियर सिनेमाटोग्राफर भइसिन्छ अनि उहाँ रिकभरिङ स्टेजमा पनि हुनुहुन्छ अनि झन्डै अब रिकभरी हुन लाग्नु भइसक्यो र त्यहाँबाट हुन्छ नि एउटा कुरा कस्तो छ भन्दाखेरि कोभिड-19 हामीले फाइट पनि गरिरहेको छौँ लकडाउनबाट र केही कारणवश तपाईँलाई इन्फेक्सन भइहाल्यो भने पनि तपाईँ आत्तिनु हुँदैन। एउटा सिस्टमेटिक तरिकामा तपाईँले हुन्छ नि जहाँ चाहिँ हुन्छ नि एउटा हेल्प पाउनुहुन्छ या गभर्मेन्टको तर्फबाट या हस्पिटलमा गएर तपाईँले क्वारेन्टाइनमा बसेर पनि यु क्यान रिकभर एन्ड दिस इज द प्रुफ। अनि त्यो भएर नि मान्छे धेरै आत्तिनु पनि हुँदैन। मतलब हुन्छ नि कोभिड-19 भन्दैमा तपाईँको हुन्छ नि व्यवस्था त गर्नुहुन्न, तर त्यस्तो पनि तपाईँले टेन्सन लिनु पर्दैन कि यदि भइहाल्यो भने नि तपाईँले राम्रो तरिकामा आफ्नो हेल्थ मेन्टेन गर्नुभयो भने चाहिँ यु क्यान रिकभर। अर्को कुरा भनेको उहाँले एउटा कुरा भन्नुभएको छ, यदि तपाईँलाई अरू कुनै रोग छैन भने 80%-90% चान्सेस छ यु क्यान रिकभर भेरी इजिली। डेफिनेटली उहाँको मैले अरू इन्टरभ्यू पनि हेरेको थिएँ। इट्स रियली हार्ड रे क्या, जब कोभिड-19 को भिक्टिम भइन्छ, सास फेर्न गाह्रो। हामी नर्मली त एकछिन हाम्रो मुख यसरी थुनिदियो भने इट्स हार्ड टु ब्रिथ, त्योभन्दा पनि गाह्रो हुन्छ अरे क्या टु सर्भाइभ एन्ड लट अफ थिङ्स। प्राइमरी टार्गेटै बडी अर्गनमा लङ्सै पर्न आउँछ होइन। अनि एकदम सास फेर्न गाह्रो, अनि त्यसपछि प्रपर ट्रिटमेन्ट भइदिएन भने झन् साइकोलोजिकली नै युल गेट डम रे क्या, एकदम तिमीलाई पनि थाहा हुँदैन अरे कि वाट टु डु नेक्स्ट। अनि अब मान्छेलाई यस्तो हो क्या, वेन यु हेभ गुड लाइफ कसैलाई केयर हुँदैन नि त, न तिमीलाई केयर हुन्छ न मलाई केयर हुन्छ। वी जस्ट थिङ्क वी क्यान सर्भाइभ, हाम्रो एज छ, हाम्रो उमेर छ होइन। हो यो कोभिड-19मा अलिक एज फ्याक्टर पनि म्याटर्स। धेरै सानो उमेरकोलाई पनि गाह्रो हुन्छ अरे, धेरै हुन्छ नि अलिकति पाको उमेरको लागि पनि गाह्रो हुन्छ भन्ने कुराहरू आएको छ होइन। र अर्को कुरा राम्रोसँग केयर गऱ्यो भने नि फर्किन पनि सक्छ भन्ने अर्को डर छ होइन। सो इट्स भेरी हार्ड। अनि हामी उमेर हुन्जेलसम्म केही हुन्न, जे पाइ त्यही पनि खाइरहेको हुन्छौँ, जे पाइ त्यही गरिरहेको हुन्छौँ। सो आई थिङ्क दिस इज द राइट टाइम। हामी यङ्स्टर्सहरूले चाहिँ स्पेसली जे पाइ त्यही खानु र जे पाइ त्यही गर्नुभन्दा पनि वी निड टु टेक केयर। जति टेक केयर गर्यो त्यति लङ लास्ट हुने हो र त्यति नै स्ट्रङ हामी हुन सक्छौँ क्या। ज्यान बिग्रिसकेपछि केयर गर्नुभन्दा अहिलेदेखि नै केयर गऱ्यो भने हुन्छ नि यङ एजदेखि नै मेन्टेन गरिराख्यो भने इट्स बेटर। अब तिमी पनि बाइक चलाइरहेको हुन्छ, अब तिमीले आज बाइक किन्यो होइन, अब नयाँ बाइक हो यार, जे केही हुँदैन 3 वर्षसम्म केही हुन्न भनेको छ भने तिमी खाल्टोमा त खनाएर हुन्न नि हजुर। खाल्टोमा कुदाएर या हुन्छ या ठोकाइदिएर त हुँदैन नि त। त्यस्तै हो, हाम्रो उमेर छ भन्दैमा हामी घमण्ड पनि गर्नुहुन्न र वी सुड ह्याभ द्याट ब्यालेन्स डाइट। राम्रो होइन। अनि अर्को कुरा भनेको उहाँको यो एनर्जी चाहिँ एकदम इन्सपायरिङ लाग्यो मलाई चाहिँ। उहाँले भन्नुभयो इज ब्याक, उहाँको पनि एउटा सर्टन एज पुगिसकेको छ एन्ड बट ही सेड आई फट अगेन्स्ट दिस डिजिज
इन अ स्ट्रङ वे मेन्टली पनि स्ट्रङ हुनुपर्ने रहेछ ब्रदर हो होइन यो त्यो मेन्टल पावर भएन भने त दाइ हुन्छ नि आँटै भएन हुन्छ नि मान्छे साइकोलोजिकली नै हार्यो भने त कसरी लड्छ दाइ होइन वनको बाघले खाला नखाला मनको बाघले चाहिँ खान्छ भन्छन् नि दाइ अब जोस् मन र तपाईँको यो सोचाइबाट नै मान्छे स्ट्रङ त हुनु पऱ्यो अनि भ्युवर्सहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु कोभिड-19बाट तपाईँले बस्नलाई अभियसली लकडाउन गरेर क्वारेन्टाइन एरियामा सेल्फ क्वारेन्टाइन गरेर बस्नै पर्छ नत्र फैलिन्छ यो तर फेरि हुन्छ नि अब अहिले भर्खरको भिडियो क्लिप हेरेपछि चाहिँ होइन रिकभर हुँदो रहेछ भइहाल्यो भने पनि अब के फरक पर्दो रहेछ भनेर फेरि कस्तो भने यो स्टोरी चाहिँ के गरी भइसकेको छ भने इन्सपिरेसन दिनलाई चाहिँ हामीले प्ले गरेको हो तर फेरि व्यवस्था गर्ने चाहिँ होइन दाइ यो उसले राइट पोइन्ट युज गर्यो यो भिडियो अहिले जुन हामीले देखाएको थियौँ शम्भु मोक्तान दाइ चाहिँ भिक्टिम हुनुहुन्थ्यो कोभिड-19को र यो भिडियो मैले पनि पर्सनली दाइ सेन्ड गर्नुहोस् कस्तो छ अहिले तपाईँलाई भनेर उहाँले सेन्ड गर्नुभयो उहाँले पनि सोच्नुभयो होला मैले केही बोल्दाखेरि डेफिनेटली धेरैजनालाई हौसला मिल्छ होला जुन चाहिँ मैले भन्यौँ र यो भिडियो चाहिँ हामीले एउटा मान्छेलाई मोटिभेट गर्नको लागि मात्रै यो प्ले गरेको यो यसरी बुझ्नुपर्छ तपाईँहरूले न कि हुन्छ नि निको हुँदो रहेछ व्यवस्था किन गरौँ अझै हामी त यङ एजको पचाइहाल्छौँ नि भन्ने खालको नहोस् किनकि फेरि अर्को पनि कुरा यो फर्किन्छ पनि तपाईँले पचाएर हुन्छ नि निको भएपछि नि तपाईँले फेरि आफ्नो हेल्थको केयर राम्रोसँग गर्नु भएन भने यो फेरि फर्किनु पनि सक्छ त्यसैले स्टे सेफ स्टे होम तर के गरी तपाईँ हुन्छ नि के कुछ कारणवश तपाईँलाई भइहाल्यो भने पनि किनकि अहिले सङ्क्रमितको सङ्ख्या एकदमै बढिरहेछ अनि के गरी भइहाल्यो भने पनि यु डु नट ह्याभ टु वरी टु मच यति माइन्ड सेट गर्नु कि अब भइसकेपछि पनि वी क्यान फाइट ब्याक र अर्को जबसम्म भ्याक्सिन आउँदैन जस्ट स्टे उसले भने जस्तो होम किप सोसल डिस्टेन्स होइन त भ्याक्सिन आएसम्म त वी क्यानट टेल एनिथिङ डक्टर्सहरूले भनिसक्नु भएको छ कि डिस्टेन्स राख्नुहोस् फर्किन सक्छ होइन सो ह्याप्पी हुने ठाउँ पनि छ र एट द सेम पोइन्ट अलिक हामी अझै मेन्टली पनि स्ट्रङ हुने ठाउँ छ सो हामी हुनु पनि पर्छ अब र अब यो कुरालाई एन्ड गर्नुभन्दा अगाडि जस्ट वान टेल हामी यो टिभी परिवारको तर्फबाट शम्भु दाइ तपाईँलाई धेरै धेरै बधाई फाइट ब्याक गर्नुभयो र स्टे ह्याप्पी स्टे सेफ भन्न चाहन्छु तिमी के भन्न चाहन्छौ समुदायले सच एन इन्सपिरेसन तपाईँले जुन चाहिँ भिडियो क्लिप हामीलाई पठाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि तपाईँले गरेर कति मान्छेहरूलाई होप आइरहेको छ अनि वी आर भेरी थ्याङ्कफुल फर द्याट र अब यो एउटा गुड न्युज पछि अर्को ब्याड न्युज इट्स लाइक 47जना नेपालीहरूको विदेशमा मृत्यु भइसकेको छ ड्यु टु कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा र 2000 भन्दा बढी सङ्क्रमित हुनुहुन्छ अहिलेसम्म आजको डेटसम्म जब यो अनेर भइरहेको डेटसम्म चाहिँ यो यस्तो तथ्याङ्क अगाडि आइसकेको छ यो तथ्याङ्क चाहिँ गैर आवासीय नेपाली सङ्घ र उच्च स्तरीय स्वास्थ्य समितिबाट चाहिँ सङ्कलन भएको अहिलेसम्मको यो अपडेट चाहिँ आजसम्मको दिनमा होइन र अहिलेसम्म भनौँ न बेलायतमा सबैभन्दा हाइएस्ट बेलायतमा चाहिँ 33जनाको मृत्यु भइसकेको छ होइन अमेरिकामा 8जनाको युएईमा 2जनाको टर्की आयरल्यान्ड नेदरल्यान्ड र जापानमा चाहिँ 1-1जनाको सो इट्स अ स्याड न्युज किनभने संसारमा यो जो पनि मर्दा डेफिनेट दुःख लाग्छ तर एउटा सेन्टिमेन्ट्सको हिसाबले नेपालीहरू बाहिर हुनुहुन्छ होइन र विदेशमा अहिलेसम्म 47जनाको मृत्यु हुनु भनेको आई थिङ्क इट्स अ रियली ब्याड न्युज नेपालमा हेर्नुहोस् टचवुड वान मोर टाइम टचवुड एउटा पनि डेथ रेट छैन भनेपछि हामी डेफिनेट नेपालमा धेरै सेफ रहेछौँ कम्पेरिटिभली हेर्ने बेला त दाइ नेपालमै चाहिँ बरु हुन्छ नि सङ्क्रमितको सङ्ख्या त बढिरहेछ तर रिकभर पनि त मान्छेहरू भइरहेछन् नि त तर डेथ टोल त एउटा पनि छैन तर अब बाहिर चाहिँ तपाईँको 47जनाको मृत्यु भइसक्यो त्यो सुन्दाखेरि चाहिँ अलिकति कस्तो अप्ठ्यारो खालको लाग्ने क्या दाइ अनि यही कुरामा चाहिँ अब जस्तो एनआरएनएको महासचिव डाक्टर हेमराज शर्मा ज्यूले चाहिँ अरू थप अध्ययन एकदम राम्रो तरिकाले भइराखेको छ कसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले सेफ साइड बनाउन सक्छौँ त्यो कुरामा उहाँ लागिराख्नु भएको रहेछ कि अझैसम्म पनि उहाँ लगायत उहाँको टिम मेम्बर्सहरू र एट द सेम टाइम डाक्टर हेमराज शर्माज्यूले चाहिँ यति पनि भन्नुभएको छ कि आई थिङ्क 30,000 भन्दा बढी नेपालीहरूलाई अहिले राहत वितरण भइरहेछ होइन सो एउटा गुड न्युज पनि हो यो अनि अर्को कुरा नेपालीहरू नेपाल बाहिर भए पनि उहाँको हुन्छ नि इन्फेक्सन भए पनि केयर चाहिँ भइरहेछ डेथ टोल त बढिरहेछ दाइ अभियसली 47जना भनेको सानो सङ्ख्या त होइन तर जति अरू इन्फेक्टेडहरू हुनुहुन्छ उहाँहरूलाई जो केयर चाहिँ राम्रो भइरहेछ त्यो सुन्दाखेरि चाहिँ ठिक लाग्छ क्या र अर्को कुरा कस्तो आइरहेछ भने जस्तो डाक्टर हेमराज शर्माको अनुसार चाहिँ जस्तो कोरोना महामारी पछि चाहिँ सङ्घले चाहिँ 41वटा देशमा
रहेको जुन शाखाहरू छ नि एनआरएनको शाखाहरू एनआरएनएको शाखाहरू त्यहाँ चाहिँ 900 जनाभन्दा बढी चाहिँ स्वयंसेवकहरू उहाँले परिचालन गरिसक्नु भएको रहेछ क्या सो द्याट्स अ गुड न्युज एज वेल अर्को किनभने शाखाबाट यसरी चाहिँ अहिले टोटल वेमा चाहिँ 900 जना स्वयंसेवकहरू परिचालन भइसकेको छ भनेपछि होइन आई थिङ्क नेपालीहरूको लागि चाहिँ एक हिसाबले अलिकति भयो नि राहत पनि हो अनि यसरी नै तपाईँको यो हुन्छ नि तपाईँको सब्सिडियरी हुन्छ नि योबाट तपाईँले गर्नुभयो भने धेरैवटा एरिया कभर पनि हुन्छ क्या त किनकि केस आएको इन्फेक्टेडको भने पनि त 30,000 जना त अझै पनि बाहिर हुनुहुन्छ नि त होइन हुन्छ नि काउन्टिङमा अनि तपाईँको त्यति मान्छेलाई पुग्न त अभियसली एउटा ठाउँबाट मात्र एउटा सेन्टरबाट मात्र गरेर त हुन्न तर आफ्नो ब्रान्चेसहरूबाट गऱ्यो भने त तपाईँको धेरै एरिया पनि कभर हुन्छ अनि धेरै मान्छेले नेपालीहरूले फेसिलिटी पनि पाउनु सक्छ नेपालीहरू 30,000 जनाले चाहिँ अहिले राहत पाइराख्नु भएको छ भनेपछि आई थिङ्क मोस्ट अफ द स्टुडेन्ट्सहरूले चाहिँ दे गेटिङ सपोर्ट जस्तो लाग्छ मलाई जसजना चाहिँ पढिराख्नु भएको छ काम चाहिँ गरिराख्नु भएको छ जस्तो यहाँ जसरी ज्यालादारी काम गरिराख्नुहुन्छ नि मैले भन्छु त्यो पनि एउटा गुड स्टेप नै हो कसैले नपाउनु भन्दा पनि आई थिङ्क अहिले एनआरएनएको हुन्छ नि यो एउटा स्टेप किनभने यस्तो बेला नै हो संस्थाहरूले आफ्नो हुन्छ नि ऋण तिर्ने भन्छ नि ऋण तिर्ने मात्र होइन बाहिर तपाईँको कस्तो हुन्छ नि स्पेसली तपाईँको हुन्छ नि वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ हुन्छ नि कोही कारणवश विदेशमा फस्यो भने चाहिँ हुन्छ नि नेपाली भएर चाहिँ हुन्छ नि नेपालले हेरेन भन्ने हुन्छ अरू देशको भएको भए अलिकति पावरफुल कन्ट्रीको भएको भए चाहिँ हुन्छ नि डेभलप कन्ट्रीको भएको चाहिँ अलिकति केयर हुन्थ्यो भन्ने हुन्छ तर यो कुराले त्यो पनि कुरा खण्डन हुन्छ क्या त नाउ एनआरएनए are really working hard. They are working hard. 30,000 जनालाई पुर्याउनु भनेको नि त ठुलो कुरा हो मैले भने नि केही नगर्नु भन्दा केही गरेको राम्रो वी एप्रिसिएट होला उहाँहरूको स्टेप अझै बृहत होला हैन अब यो न्यूज आउँदाखेरि 47 जनाको मृत्यु भनेको नट अ जोक हैन यसो हेर्ने बेला त कस्तो हुन्छ नि नेपालमा अहिलेसम्म भएको छैन हरारी कटिसक्यो भिक्टिम्सहरु मात्र भनेपछि डेथ रेट एउटा छैन भनेपछि यहाँ चाहिँ 2000 विदेशमा चाहिँ 2000 भन्दा बढी नेपालीहरु संक्रमित हुनुहुन्छ तर यसो हेर्ने बेला यहाँको इन्फेक्टेड को संख्या भन्दा बढी नै छ बाहिर हैन बाहिर बस्ने हुन्छ नि जति नन रेसिडेन्ट नेपालीहरु हुन्छ नि बाहिर उहाँहरुको चाहिँ इन्फेक्टेड टोल पनि ज्यादा छ नेपालमा भन्दा अनि डेथ टोल पनि ज्यादा छ के अब त्यही हो अब जस एनआरएनए ले चाहिँ जे पनि स्टेप चालिराख्नु भएको छ नि त अब आफ्नो शाखाहरुबाट आई थिंक 900 जना मैले भने सोशल वर्करहरुलाई चाहिँ उहाँहरुले खटाइराख्नु भएको छ स्वयंसेवीहरुलाई खटाइराख्नु भएको छ भने केही हदसम्म भने केही हदसम्म धेरै चाहिँ म भन्दिनँ 5% भन्छु 5% सम्म नै हेल्प त भइरहेछ अब 5% लाई 10% कसरी बनाउने आई थिंक एनआरएनए ले उहाँहरुले चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ होला त्यो उक्त संस्थाले के प्लानिङ गर्दै हुनुहुन्छ होला त्यो बेग्लै पाटो हो तर यतिकै खाली हात बस्दै अब कति दुःख हुन्थ्यो होला अब तिमीलाई थाहा छ धेरै स्टुडेन्ट्सहरुलाई कति गाह्रो हुन्छ के अब हैन अब धेरैवटा देशमा चाहिँ उहाँहरूले भनिसक्नु भएको छ पहिला फर्स्ट प्रायोरिटी भनेको उहाँहरूको नागरिकलाई हुन्छ देन सेकेन्डरी भनेको छँदैछ सो डेफिनेटली जहाँ पनि त्यही नै हो सो अहिले अब विभिन्न संस्थाहरूले गरिरहेछ एनआरएनएले पनि आफ्नो हात अगाडि बढाइसकेको छ सो लेट्स होप फर द बेस्ट हैन सो आज एउटा स्याड न्युज अर्को गुड न्युज थियो किनभने तर सब्जेक्ट चाहिँ कोरोना भाइरस सम्बन्धी थियो हैन बिकज संसार नै कोरोना भाइरस पीडित छ क्या अहिले पुरै वर्ल्डै है अनि अभियसली एनआरए को कामको लागि हामीले अभियसली क्ल्याप गर्नुपर्छ दे आर डुइङ ग्रेट जब सो अझै राम्रो काम गर्नु होला र प्लिज युज सेफ्टी मेजर्स अब डेफिनेटली नेपालको भन्दा त विदेशमा त डेफिनेटली अझै हेर्ने बेला त अझै केयर चाहिँ ज्यादा हुन्छ नि नन रेसिडेन्ट नेपालीहरूलाई चाहिँ ज्यादा चाहिएको जस्तो फिल पो हैन उहाँहरु हाइली इक्विप्ड पनि हुनुहुन्छ तर एट द सेम पोइन्ट आई डोन्ट नो देयर इज सम मान्छेले धेरै भनिरहेछ कि इट्स अल बायोलोजिकल वार भन्छ हैन चाइना कसैले चाइनालाई ब्लेम गरिरहेछ कसैले अमेरिकालाई ब्लेम गरिरहेछ हैन तर एट द सेम पोइन्ट मैले कुरा राख्नु पर्दा चाहिँ जसले जे गरे पनि या जताबाट सुरु भए पनि हानि त मानिसलाई भइरहेछ
होइन र ह्युमन्स अहिले तपाईँले दिमाग लाउने कुरा चाहिँ कुन देशबाट यो बायोलोजिकल वार सुरु भयो या कोभिड-19 कहाँबाट चाहिँ क्रिएट भएर आयो भन्दा पनि तपाईँले अहिले चाहिँ कोभिड-19 अब आइसक्यो हजुर योबाट बच्ने चाहिँ कसरी भनेर चाहिँ हुन्छ नि कसरी सेफ्टी मेजर अपनाउने र के गरी तपाईँ इन्फेक्टेड हुनुहुन्छ भने आफ्नो हेल्थको एकदमै केयर गरेर कसरी चाहिँ आफू रिकभर हुने त्यसमा चाहिँ मान्छेले फोकस गर्नुपर्छ। मेन तिमीले भने जस्तो लेट्स नट फाइट अब यो ब्लेम त्यो ब्लेम भन्ने होइन लेट्स फाइट टुगेदर अनि त्यसपछि चाहिँ अब यदि कसैले त्यो गरेछ भने एक दिन त डेफिनेटली होइन पापी मान्छे पापी मन त बाहिर निस्किहाल्छ नि अनि त्यो हुँदा नि पाप धुरीबाट कराउँछ। सो लेट्स होप फर द बेस्ट एन्ड वी प्रे फर द होल वर्ल्ड टु गेट बेटर हामी चाहिँ त्यही नै चाहन्छौँ र अहिले भनेको त्यो मानवीय माया देखाउने बेला हो नट लाइक ब्लेमिङ इच अदर होइन अमेरिका चाइना इटली भन्ने छ नि किनभने एउटा चाहिँ अलिकति कन्फ्युजन कहाँ छ भने बायोलोजिकल वार भन्ने चाहिँ कन्फ्युजन कहाँ छ भने अलिक डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ बढी सङ्क्रमण छ क्या इटली स्पेन पोर्चुगल अहिले अमेरिका त्यसपछि चाइना जस्तो अब डेभलपिङ आई थिङ्क इन्डिया कम्स इन्टु डेभलपिङ कन्ट्री सो इन्डियामा पनि त्यही हिसाबले बढिरहेको छ अनि अलिकति अब यो चाहिँ मान्छेहरूको भनाइ अब नेपालमा त्यस्तो देखिएको छैन देख्नु पनि नपरोस् टचवुड वान मोर टाइम म टचवुड भइहाल्छु मेरो गइहाल्छ सो अन्डर डेभलप कन्ट्रिज भनौँ डेभलप कन्ट्रिजहरूमा छैन क्या सो मान्छेले त्यो अनुमान लगाएर चाहिँ बायोलोजिकल वार हो कि भन्छ होइन अब लेट्स नट तर यसो लजिक लाउने बेला म यो कुरामा मलाई अलिकति एउटा सानो कुरा मात्रै थप्नु मन लाग्यो क्या दाइ कम्पेरिटिभली तपाईँको हुन्छ नि नेपालमा जति हेल्थ फेसिलिटिजहरू छ नि दाइ यो डेभलप कन्ट्रिजहरू जहाँ चाहिँ कोभिड भाइरसको हुन्छ नि कोभिड-19 भाइरसको चाहिँ जति त्यो हुन्छ नि यो इफेक्ट छ नि उहाँहरूको हेल्थ फेसिलिटिज एकदमै डेभलप छ क्या हामीहरूलाई कम्पेयर गर्ने बेला तर पनि हामीहरूकोमा डेथ टोल 0 छ दाइ देशभित्र र पिपल आर रिकभरिङ क्या तर उता चाहिँ डेथ टोल बढिरहेछ क्या होइन तर पनि दे आर फेसिङ लट अफ प्रब्लम सो लट अफ डाउट्स पनि छ लेट्स होप कि यो चाहिँ खालि यतिकै क्रिएट भएको मात्र भनौँ कसैलाई माथि त्यो कुनै देशले कुनै देशमाथि चाहिँ ह्याम्पर गरेको नहोस् यस्तो मजा पनि आउँदैन होइन पछि यो रिकभर भएपछि किनभने लास्टमा त्यो कुराहरू अगाडि आएपछि चाहिँ त्यो देशलाई हेर्ने दृष्टिकोण फरक हुन्छ क्या फरक हुन्छ सो आई जस्ट वान्ट लेट्स क्रिएट युनिटी अमङ्स्ट ह्युमन्स द्याट्स इट त्यही हो मानवता देखाउँ अहिले कोभिड-19 कुन देशबाट सुरु भएको भन्दा पनि एकअर्कालाई आफू कोभिड-19बाट बचाउँ र एनआरएनएले जुन अब हुन्छ नि अहिले यो महामारी फैलिएपछि चाहिँ 41वटा देशबाट उहाँहरूको जतिवटा 41 देशमा जुन उहाँहरूको शाखा छ ब्रान्चेस छ अब 900जना वर्कर्सहरू सोसल वर्कर्सहरूलाई उहाँहरूले एक्टिभेट गर्नुभएको छ सो चियर्स वान मोर टाइम चियर्स यतिकै एन्डअप हामी गर्न चाहँदैनौँ किन कि त हामी राम्रो तरिकाले पनि एन्डअप गर्न चाहन्छौँ अलिक दुःखद खबर त छ तर दुःखद खबर हुँदा पनि अलिकति चियर्स दिँदाखेरि या अलिकति मोटिभेसन पार्टमा कन्क्लुड गर्दाखेरि चाहिँ मजा नै आउँछ होइन त सो इट्स अल अबाउट होप दिस डेज दाइ होप लेट्स क्रिएट होप लेट्स गेट एभ्रिथिङ ब्रदर चियर्स let's fight with full of confidence against this COVID-19. So need to sign off. So जानुभन्दा अगाडि सरको you have to like, share and subscribe अनि बेल आइकन पनि तपाईँले क्लिक गर्नु होला र तपाईँलाई फेरि एउटा कुरा सम्झाउन चाहन्छु yohokhबर.com मा गएर तपाईँले हामीहरूको यो टिभी एप पनि डाउनलोड गर्न सक्नुहुन्छ फर द लेटेस्ट अपडेट्स एट द सेम पोइन्ट yohokhबर.com लाई मजाले हुन्छ नि तपाईँहरूले निहाल्न सक्नुहुन्छ सत्य समाचारको लागि है सो यति भन्दा निड टु साइन अफ दिस इज मी पासिङ अन द लाना र म अनुराज आजको लागि बिदा हुन चाहन्छु हस्त नमस्ते This is Yoho Television HD. Stay connected.